more or less complementary symmetry push-pull amplifier circuit with matched transistors. अब यो थ्योरीको लागि जुनसुकै बुकबाट लिए पनि हुन्छ, यो ल्याङ्ग्वेज मैले जे लेखेको छु त्यही नै एउटा भन्ने छैन। अब 7वटा बुक छ लाइभ के अरे सिलेबसमा, जुनसुकै बुकबाट लेख्दा पनि हुन्छ। नाउ द फिगर ए, यसपछिको स्लाइडमा छ, द्याट सोज द circuit for complementary matched. Match means symmetric in the sense that their circuit parameters are same. Push-pull amplifier. The term complementary arises from the fact that one transistor is of PNP and another is of NPN. And matched or symmetric means their characteristics means value of beta, हैन, इनपुट इम्पिडेन्स, आउटपुट इम्पिडेन्स, RE को भ्यालु, हामीले जति R पाई को भ्यालु हामीले जति पढेको थियो तिनीहरु के हुनु पर्यो त सेम हुनु पर्यो। ट्रान्सकन्डक्टेन्स त्यसको भ्यालु छ भने त सबै सर्किट प्यारामिटर त सेम भएको हुनु पर्यो, हैन, इक्वल भएको हुनु पर्यो। त्यो भए पनि म्याच्ड अर सिमेट्रिक हुन्छ। भनेको अब कलेक्टर करेन्ट छ भने पनि PNP को कलेक्टर करेन्ट पनि म्याग्निट्युड सेम, NPN को पनि सेम, बेस करेन्ट पनि सेम हुनु पर्यो, बीटा को भ्यालु पनि सेम हुनु पर्यो। त्यसलाई म्याच्ड अर सिमेट्रिक कन्फिगरेसन भन्छ। त्यस्तो किसिमको युज हुन्छ। किन भन्दा पहिले बताइसके, एउटा ट्रान्जिस्टरले 180 डिग्रीमा मात्रै काम गर्छ यसले, हैन, एउटा हाफ साइकलमा मात्रै काम गर्छ एउटा ट्रान्जिस्टरले। हामीलाई आउटपुटमा दुईवटै हाफ साइकलको चाहिन्छ, 360 डिग्री साइकलमा भन्न खोजेको। त्यसको लागि हामीलाई दुईवटा ट्रान्जिस्टर चाहियो, एउटाले पोजिटिभ हाफ साइकलमा काम गर्ने, अर्कोले नेगेटिभ हाफ साइकलमा, मैले भनेको हो, हैन। यो चाहिँ अडियो एम्प्लिफायरमा एकदमै पपुलरली युज हुन्छ। यो जुन सर्किट छ यो क्लास बी एम्प्लिफायर युजिङ कम्प्लिमेन्ट्री म्याच ट्रान्जिस्टर्स, यो QN हो, यो QP हो। QN लाई Q1 पनि भन्छ, QP लाई Q2 पनि लेख्छ कतिपय बुकमा। RL भनेको लोड, यो लोडमा चाहिँ लाउड स्पिकर पनि देखाउँछ कतिपय बुकमा। यहाँबाट आउने करेन्ट IL भयो, आउटपुट भोल्टेज V0 भयो, इनपुट हामीले दिने VI भयो, VCC, हैन। अब यो भनेको हाम्रो क्यारेक्टरिस्टिक्स, यो NPN को क्यारेक्टरिस्टिक्स कब हो, यो PNP को जानुपर्ने हो। यो ओरिजिनबाट थियो, यहाँबाट जाँदैन। किन त भन्दा फेरि यहाँ चाहिँ हाम्रो के छ त 0.7 हो। प्र्याक्टिकल्ली के हुन्छ त भन्दा बेस इमिटर भोल्टेज फरवर्ड बायस हुनको लागि र करेन्ट कन्डक्सन हुनको लागि सिलिकन ट्रान्जिस्टरमा 0.7 भोल्ट एक्सिड गर्नुपर्छ। NPN ले भने PNP ले -0.7 भोल्ट, ठ्याक्क साइन मात्रै चेन्ज हुने हो के। म्याच कन्फिगरेसन भन्छ, NPN को पोजिटिभ हुने, PNP को नेगेटिभ हुनुपर्छ। त्यही भएर अब यो के छ त यसमा भन्दा पोजिटिभ हाफ साइकलमा QN अन हुन्छ, QP अफ हुन्छ, हैन। भनेको यो PNP ट्रान्जिस्टर हो, QP भनेको QN भनेको NPN ट्रान्जिस्टर हो। भने त्यस्तै के छ त अब हाम्रो यो क्यारेक्टरिस्टिक्स भनेपछि नेगेटिभ हाफ साइकलमा के छ त QN अफ हुन्छ, NPN ट्रान्जिस्टर, QP अन हुन्छ, यो PNP ट्रान्जिस्टर हो। यो स्याचुरेसन भयो करेन्ट, यो त्यसपछि करेन्ट स्याचुरेट हुन्छ यो इनपुटको यो भ्यालुमा, NPN को लागि, PNP को लागि यो भ्यालुमा स्याचुरेट्स हुने हो। स्याचुरेट्स भनेको त्यसपछि भोल्टेज जति बढाए पनि करेन्ट नबढ्ने, त्यस्तो किसिमको हुन जाने हो खास करेन्ट भोल्टेज क्यारेक्टरिस्टिक्समा। तर यो ट्रान्सफर क्यारेक्टरिस्टिक्स हो। ट्रान्सफर क्यारेक्टरिस्टिक्स भनेपछि इनपुट भोल्टेज भर्सेस आउटपुट भोल्टेजको हो। अब यो VCC माइनस VCC स्याट माइनस VCC प्लस VCE स्याट पनि अब हाम्रो यहाँ छ, हैन। अब यो तिम्रो भन्यो भने VCE भनेर भन्यो भने N को लागि पनि भयो, P को लागि पनि सेम हुन्छ यसको भ्यालु पनि, हैन। VCE म्याक्स भनेको यो भयो। यहाँ चाहिँ मैले VCE म्याक्स इक्वल टु VCC माइनस VCEN NPN को लागि हो, यो PNP को लागि हो। यिनीहरूको भ्यालु सेम हुने भएको भएर के छ त टेक्स्ट बुकमा तिम्रो चाहिँ एउटै लेखेको हो। र सेट एन्ड स्मिथको बुकमा हेऱ्यो भने -0.7 बाट +0.7 यो जुन भ्यालु दिएको छ दुईटा PNP र NPN को -0.5 र +0.5 लेखेको हुन्छ, किन -0.5 टु +0.5 हो। अब हाम्रो चाहिँ राम्रोसँग कन्डक्सन हुनको लागि 0.7 भोल्ट चाहिन्छ, VBE भनेर भनिन्छ, बेस इमिटर भोल्टेज, हैन। तर चाहिँ कन्डक्सन स्टार्ट हुनको लागि 0.5 बाट स्टार्ट हुन्छ, त्यसैले 0.5 लाई के भन्छ त भन्दा फेरि कट इन भोल्टेज पनि भन्छ। सेट एन्ड स्मिथको बुक हेऱ्यो भने त्यता त्यो आउँछ, अरू बुकमा त्यो छैन। यो मैले लेखेको अर्कै बुकबाट हो। त्यहाँ चाहिँ हामीले यसबाट मैले भन्न खोजेको त भन्दै -0.7 भोल्ट लेखेको ठाउँमा -0.5 भोल्ट पनि लेखेको हुन्छ, लेख्न पाइन्छ त्यसको मतलब। अब हेर्ने द सिग्नल एप्लाइड एट द इनपुट, दिस इज द इनपुट सिग्नल VI, गोज टु द बेस अफ बोथ द ट्रान्जिस्टर्स
the two transistor conducts for opposite half cycles of the input signal. दुईटा ट्रान्जिस्टरको बेसमा यसरी आयो यहाँ यी अहिले यो पोइन्टरबाट देखाइयो भनेपछि यो एउटा एनपिएन हो अर्को पिएनपी हो भनेदेखि यसले के गर्छ त जहिले पनि अपोजिट हाफ साइकलमा मात्रै काम गर्छ एउटाले पोजिटिभ हाफ साइकलमा गर्छ र पोजिटिभ हाफ साइकलमा एनपिएनले गर्छ र पिएनपीले नेगेटिभ हाफ साइकलमा काम गर्छ यो प्लस बीसीसी यो माइनस बीसीसी भयो मैले यहाँ प्लस 2 बीसीसी गरेँ भने मैले यहाँ 0 पनि गर्न पाउँछु केही फरक पर्दैन बीसीसी मात्रै गरेर 0 पनि गर्न पाइन्छ त्यस्तो सर्किट पनि देखिन्छ त्यो गरे भनेदेखि के छ त हामीले इनपुट सिग्नल चाहिँ यो भन्दा यहाँ यसमा जति दिन पाइन्छ त्यो भन्दा हाफ दिनुपर्ने हुन्छ नत्र भने क्लिपिङ हुन्छ डिस्टोर्सन हुन्छ यहाँ आफैमा क्रसओभर डिस्टोर्सन त आउँछ यसले गर्दा फेरि यो भिबी भयो यो रेन्जमा हेर्ने फिगर बी मा यहाँ के छ त भन्दा एनपिएन ट्रान्जिस्टर पनि 0.7 भोल्ट नहुँदासम्म पिएनपी ट्रान्जिस्टर माइनस 0.7 भोल्ट नहुँदासम्म दुईटै अफ हुने भयो यो जिरो क्रसिङ भनेपछि यहाँ के छ त दुईटै ट्रान्जिस्टर अफ हुन्छ यसलाई भन्छ अनि यो जुन रेन्ज छ यो ब्यान्ड यसलाई डेड जोन या डेड ब्यान्ड भन्छ हैन यसले गर्दा फेरि डिस्टोर्सन हुन्छ आउटपुटमा त्यसलाई चाहिँ क्रस ओभर डिस्टोर्सन भन्छ त्यो पछि आउँछ यो भन्दा अगाडि क्लासमा पनि थियो अब हेर्नु पर्यो फर VI इज ग्रेटर देन 0 भनेको पोजिटिभ हाफ साइकलको लागि ड्युरिङ द पोजिटिभ हाफ साइकल अफ द इनपुट ट्रान्जिस्टर QP रिमेन्स अफ एन्ड द ट्रान्जिस्टर QN अपरेट्स एज एन इमिटर फलोअर किन भन्दा यसको आउटपुट हामीले इमिटरबाट लिने हो त्यसैले इमिटर फलोअरको रूपमा काम गर्यो फर sufficiently large value of VI QN saturates and the maximum positive output voltage becomes VCE max equal to VCC minus VCEN sat यो सिम्पली VCE sat लेखे पनि हुन्छ VCE को भ्यालु NPN PNP दुवैको लागि saturation भ्यालु सेम हुन्छ म्याग्निट्युड मात्र साइन मात्र अपोजिट हुने हो म्याग्निट्युड सेम हुने हो त्यसको मतलब अनि अब फर VI लेस देन 0 भनेको ड्युरिङ द नेगेटिभ हाफ साइकल ट्रान्जिस्टर QN भनेको NPN ट्रान्जिस्टर अफ हुन्छ PNP ट्रान्जिस्टर अन हुन्छ किन भन्दा एनपिएन ट्रान्जिस्टर यति बेला हाई इम्पिडेन्स हुन्छ यो चाहिँ लो इम्पिडेन्स हुन्छ अनि फर सफिसिएन्टली लार्ज नेगेटिभ भ्यालु अफ VI QP saturates and the maximum negative output voltage becomes minus VCE max equal to minus VC minus ब्राकेट छ VCC minus VCEP sat यसलाई VCE sat मात्र लेखिन पाइन्छ किन भन्दा एउटै हुनुपर्छ भनेको छु ब्राकेट खोल्दा फेरि यो आयो minus VCC plus VCEP sat यसरी यो इक्वेसन नलेखिकिन पनि तिमीले लेख्न पाउँछ बुकहरुमा हुन्छ डिफरेन्ट बुकमा तर मैले के छ त सबैभन्दा राम्रो जे हुन्छ त्यही अलिकति मेहनत गर्नुपर्छ त्यो इन्डियन राइटरहरुले लेखेको अब अरु प्राइभेट कलेजतिर भएको अरु सरले यही पनि पढाएको भन्दा मेरोमा अलिकति फरक छ यो मैले डिटेलमा लेख्दिएको छु फ्युचरमा राम्रो हुन्छ भनेर Thus, during a complete cycle of input signal, a complete cycle of the output signal is developed across the load. Load यहाँ छ यो load अब पोजिटिभ हाफ साइकलमा आयो नेगेटिभ हाफ साइकलमा पनि हाम्रो के हुन्छ त आउँछ सिग्नल भनेपछि पोजिटिभ हाफ साइकलले भने आउटपुट दिने भयो नेगेटिभ हाफ साइकलको पनि आउने भयो भनेपछि आउटपुटमा के छ त लोडमा कम्प्लिट साइकलको आउने भयो एज्युमिङ आइडेन्टिकल ट्रान्जिस्टर्स अफ VBEN इक्वल टु VBEP n र P राख्नुको मतलब NPN ट्रान्जिस्टर हो n लेखेको P लेख्नुको मतलब PNP ट्रान्जिस्टर इक्वल टु VBE यो भनेको म्याच कन्फिगरेसन हो या सिमेट्रिक हो VCE को भ्यालु VBE को भ्यालु हैन RE R पाए अब के छ तिनीहरुको भ्यालु बीटा को भ्यालु सेम हुनु पर्यो द आउटपुट भोल्टेज इज गिवन बाइ V नट इक्वल टु VI माइनस VBE फर VI is greater than or equal to minus 0.7 volt and less than or equal to 0.7 volt भनेको डेड ब्यान्ड देखाएको यो हैन यो त्यति बेलाको आउटपुट भोल्टेज भनेको इनपुट छ इनपुट माइनस VBE हुने भयो दिस गिव्स द ट्रान्सफर क्यारेक्टरिस्टिक्स अफ V नट वर्सेस VI एज सन इन फिगर B फिगरमा B मा देखियो अघि however during the interval this interval already defined both QP and QN remains off and V naught equal to 0. This causes a dead zone and crossover distortion is introduced on the output voltage and this is illustrated in the next figure that is the figure C. फेरि एकपटक हेर्ने यो रेन्जमा के हुन्छ त भन्दा फेरि अब माइनस 0.7 भोल्ट भन्दा कम भएपछि माइनस 0.6 0.5 0.4 हुँदा फेरि PNP अफ हुन्छ
0 अनि त्यसपछि -0.1 भोल्ट 0 भोल्ट अनि प्लस 0.1 भोल्ट प्लस 0.2 भोल्ट हुँदै 0.7 भोल्ट नहुँदासम्म एनपिएन ट्रान्जिस्टर अन हुन सक्दैन हैन। भनेपछि के हुने भयो त, यति बेला यो रेन्जमा दुईटै ट्रान्जिस्टर अफ हुने भयो भनेपछि त्यति बेला त आउटपुट त आउँदैन, त्यो चाहिँ त डेड जोन हुने भयो। र त्यसले गर्दा के हुने भयो त, हाम्रो चाहिँ डिस्टोर्सन हुने भयो, क्रसओभर डिस्टोर्सन। क्रसओभर किन त भन्दाखेरि हाम्रो चाहिँ अब नेगेटिभ टु पोजिटिभ या पोजिटिभ टु नेगेटिभ साइकलमा त्यति बेला हाम्रो चाहिँ क्रसओभर हुने बेलामा यो डिस्टोर्सन हुन्छ। त्यसैले गर्दा अब यसको रिमेडी भनेको के हो त, यसपछिको स्लाइडमा आउँछ तिनीहरू। भन्दाखेरि हामीले चाहिँ अब एक्सटर्नल बायसिङ गर्ने, जसले गर्दाखेरि के छ त, एउटा ट्रान्जिस्टर अब 180 डिग्रीभन्दा बढी साइकलमा काम गरोस्, 360 डिग्रीभन्दा कम 180 भन्दा बढी, त्यो भए पनि बल्ल यो रेन्जमा पनि हाम्रो के हुन जान्छ त, एउटा ट्रान्जिस्टर अब -0.7 भोल्ट नभइकन अब प्लस 0.7 भोल्टसम्म पिएनपी ट्रान्जिस्टर अन हुने। त्यस्तै पोजिटिभ हाफ साइकलबाट नेगेटिभ हाफ साइकलमा जाने बेलामा प्लस 0.7 भोल्टमा भन्दा कम हुने बित्तिकै एनपिएन ट्रान्जिस्टर अफ नभइकन -0.7 भोल्ट या -0.8 0.9 भोल्टमा गसी बल्ल अफ हुने। यो भन्दा फेरि एउटा टर्न अन हुनुभन्दा अगाडि अर्को चाहिँ टर्न अफ हुनु भएन अनि बल्ल त्यसलाई गर्छ। त्यो भनेको क्लास एबी मोड हो है। अब यहाँ दियो यी हाम्रो यो आउटपुट भोल्टेज भयो हैन, यहाँ दिएको छ। त्यसपछि इनपुट भोल्टेज हाम्रो यहाँ छ, इनपुट सिग्नल यो भयो इनपुट भोल्टेज। यसको टाइम t1 छ, t2 छ हैन, यहाँ t3 देखाएको छ यो। त्यस्तै यो t4 भयो। अब यता आयो भने t5 हुन्छ। यो रेन्ज भनेको हाम्रो डेड जोन भयो यी हैन। यहाँ यो -0.7 भोल्ट, यो प्लस 0.7 भोल्ट भयो, यो एनपिएन को लागि, यो पिएनपी को लागि। भनेपछि यो रेन्जमा के हुन्छ, यो अब t2 र t3 को बिचमा यतिमा त सिग्नल यसरी नआइकन यहाँ त अफ हुन्छ। भने यही कुरा के छ त, प्रोजेक्सन गरेर यो पोजिटिभ हाफ साइकललाई यता लिएर गयो, अब नेगेटिभ हाफ साइकललाई यसरी यहाँ लिएर गयो यो ई। यहाँ t2 र t3 मा के भयो त, यहाँ अब यो डेड जोन भयो यो ई। यसले गर्दा के भयो त, सिग्नल यसरी स्मुथली आउनु पर्थ्यो, तर यहाँ यसरी जिरोमा भयो सर्टेन रेन्जसम्म t2 र t3 सम्म। यो केले गर्दा त भन्दाखेरि यही डेड जोनले गर्दा फेरि यो इन्ट्रोडक्सन भयो। यसलाई भन्छ क्रसओभर डिस्टोर्सन हैन, क्रसओभर डिस्टोर्सन एन्ड इट्स रिमेडी। अब यहाँ छ क्रसओभर। तिमीहरूले यो t2 t3 भनेर यसरी देखाइरहनु पर्दैन। तिमीहरूले इक्जाममा t1 t2 t3 t4 t5 लेख्न चाहिँ याद हुँदैन भने नलेखे नि हुन्छ, मात्र क्रसओभर डिस्टोर्सन भनेर यो मात्रै तलको लेख्दामा हुन्छ। मैले फिगर त बनाइदिएँ, अलिकति हेर्दा फेरि अरूको सजिलो भन्दा मेरो अलिकति मेहनत चाहिँ गर्नुपर्छ, तर यसले कम्प्लिट कन्सेप्ट दिन्छ। फरक चाहिँ छ। Crossover distortion refers to the fact that during the signal crossover from positive to negative and vice versa, भनेको positive to negative and or negative to positive, there is some non-linearity on the output signal waveform because transistor is a non-linear device, and this results from the fact that the circuit does not provide exact switching of one transistor off and the other on at the zero voltage condition. Zero voltage condition यति बेला एउटा अफ अर्को अन एट द सेम टाइम हुँदैन, पार्सियली दुवै अफ हुन्छ। त्यही भएको भएर त्यहाँ डेड जोन आयो। यो जिरो क्रसिङमा भयो, क्रसओभर हुने बेलामा पोजिटिभ टु नेगेटिभ हाफ साइकल या नेगेटिभ टु पोजिटिभ हाफ साइकल। त्यही भएर यसलाई क्रसओभर डिस्टोर्सन रिमेडी भनेको हाउ टु रिमुभ क्रसओभर डिस्टोर्सन हो, त्यो रिमेडी भन्छ। यसको अब के हो त, यसको सोल्युसन कसरी हटाउने त क्रसओभर डिस्टोर्सन। क्रसओभर डिस्टोर्सन क्यान बी ओभरकम बाई बायसिङ द ट्रान्जिस्टर इन क्लास एबी मोड। क्लास ए भनेको 360 डिग्री साइकलमा हुन्थ्यो, क्लास बी भनेको 180 भनेपछि क्लास एबी मोड भनेपछि दुईटाको बिचमा हुनु पर्यो। 360 डिग्री भन्दा कम 180 डिग्री भन्दा बढी हुनु पर्यो। एउटा ट्रान्जिस्टरले एनपिएनले पनि त्यो गर्नु पर्यो, पिएनपीले पनि गर्नु पर्यो। अनि बल्ल त्यो के छ त, डेड जोनलाई माको टाइममा एउटा ट्रान्जिस्टर अन नहुँदासम्म एउटा ट्रान्जिस्टर के छ त, अब क्यू सपोज एनपिएन ट्रान्जिस्टर अफ छ, पिएनपी ट्रान्जिस्टर अन छ। अब पिएनपी ट्रान्जिस्टर अफ हुनुभन्दा अगाडि नै एनपिएन ट्रान्जिस्टर अन भएको हुनु पर्यो, बल्ल एनपिएन ट्रान्जिस्टरले टेक ओभर गर्छ। भनेपछि त्यस्तो केसमा बल्ल क्रस ओभर डिस्टोर्सन चाहिँ हट्छ। दिस अपरेसन मेक्स बोथ ट्रान्जिस्टर्स अन फर मोर देन अ हाफ साइकल। भनेपछि -0.7 भोल्टबाट प्लस 0.7 भोल्टसम्म दुइटै के छ त, पार्सियल्ली अन हुने।
एन्ड क्यू पोइन्ट त्यसको लागि के छ त क्लास बी मोडमा त क्यू पोइन्ट सेट एट द कट अफ भनेको अब के हुनु पर्यो त द क्यू पोइन्ट सुड बी स्लाइटली एबभ द कट अफ भन्दा अलि माथि हुनु पर्यो। अब कट अफ भनेको के हो हेर्न जानु पर्यो यता माथि। अब यो कट अफ भयो क्यू पोइन्ट होइन यहाँ भयो। अब के गर्नु पर्यो त स्लाइटली एबभमा लिएर जानु पर्यो है। त्यसरी हामीले गर्नुपर्ने हुन्छ। In class AB mode, a small standby current flows at 0 excitation. Efficiency eta यो सबैमा त्यही छ। इट इज द रेसियो अफ आउटपुट एसी पावर टु द इनपुट डिसी पावर। बेसिकली पर्सेन्टेजमा गइन्छ। अब कतिपय बुकमा पर्सेन्ट लेख्दैन, लास्टमा मात्रै पर्सेन्ट लेखिदिएको हुन्छ। जनरल इफिसियन्सी लेट भिओपी आउटपुट पिक भोल्टेज। कतिपय बुकमा भिपी मात्रै लेख्छ। ओ भनेको आउटपुट मैले थपेको हो, भिपी मात्रै पनि लेखेको हुन्छ, त्यो बुझ्नु पर्यो पिक आउटपुट भोल्टेज हो। विथ द पिक आउटपुट भोल्टेज प्रोड्युस्ड बाई द क्लास बी एम्प्लिफायर लेट आरएल बी द इक्विभ्यालेन्ट लोड रेजिस्टेन्स इन द सर्किट। आरएल यहाँ दिएकै छ, हामीले आरएल नै छ यी फिगरमा, त्यही भएको भएर आरएललाई लोड रेजिस्टेन्स भनेर भनेको हो। देन पी नट एसी द्याट इज द आउटपुट एसी पावर इज इक्वल टु भिआरएमएस स्क्वायर बाई आरएल। के भयो छोरा? यो भयो होइन आरएल। अब भिआरएमएस भनेको के हुन्छ त पिक आउटपुट भोल्टेज बाई √2 हुन्छ। अब मैले पिक टु पिक लिएको भए भी नट पिक टु पिक क्लास एमा लिँदाखेरि पिक टु पिक बाई 2 √2 हुन्छ। पिक छ भने डिभाइड बाई √2 हुन्छ। डिभाइड बाई आरएल भनेपछि यसको स्क्वायर भयो, भिआरएमएस स्क्वायर भयो, यो भनेपछि भिओपी स्क्वायर बाई 2 आरएल भयो। यो एसी पावर भयो। अब डिसी पावरको लागि हेर्ने, डिसी पावर पनि हामीले के छ त एसी वेभ फर्मबाट लिनुपर्ने हुन्छ। त्यसको एभरेज जुन तिमीले बेसिक इलेक्ट्रोनिक्समा पढ्यो होला, ट्रान्सफर्मर के अरे रेक्टिफायर पढ्ने बेलामा हाफ वेभ रेक्टिफायर फुल वेभ रेक्टिफायर पढ्यो, त्यति बेला आउटपुट वेभ फर्मबाट हामीले लिएको हुन्थ्यो भने हामीले यसमा पनि त्यही गर्नुपर्ने हुन्छ। लेट भिसिसी बी द डिसी सोर्स भोल्टेज। द इक्विभ्यालेन्ट डिसी current supplied by the DC source is the average DC value of the AC output current. AC output current is the collector current or load current we can say, which can be obtained is IDC equal to 2 किन आयो त? Here this 2 comes because two transistors are used for push-pull operation. So 1 by 2 pi integral 0 to pi IOP output peak current, or simply we can write IP, कतिपय बुकमा IP पनि लेख्छ, sin theta d theta। यति मैले हाफ वेभ रेक्टिफायरको लागि गरेको थियो यो। भनेपछि अब फुल वेभको लागि दुईटाले गर्नु पर्यो, एउटाले पोजिटिभ हाफ साइकलमा मात्रै काम गर्ने हाफ वेभ रेक्टिफायरको जस्तो त्यो इक्वेसन लिएको, अर्कोले नेगेटिभ हाफ साइकलमा मात्रै आउटपुट दिन्छ। अब दुईटाको के छ, एउटाले 0 to 180 डिग्रीमा पोजिटिभ हाफ साइकलले 0 to 180 डिग्रीमा काम गर्छ भने नेगेटिभ हाफ साइकलले 180 to 360 डिग्रीको आउटपुट आउँछ। दुईटाको कम्बाइन गर्दा फेरि बल्ल 0 to 360 डिग्री या फुल साइकल आउटपुट आउने हो। त्यसैले एउटा मात्रै ट्रान्जिस्टरको लागि कर्ली ब्राकेट भित्रकोले काम गर्थ्यो भने अब टोटल डिसी करेन्ट भनेको त हाम्रो के छ त दुईवटा ट्रान्जिस्टरको लागि गर्नु पर्यो इन्टु 2 गरिदिएपछि भइहाल्यो। त्यही भएर 2 कम्स बिकज 2 ट्रान्जिस्टर्स आर युज फर पुश पुल अपरेसन। एउटा ट्रान्जिस्टरले पुश काम गर्छ भने अर्कोले पुल गर्छ हैन, त्यसैले इन्टु 2 गर्नु पर्यो। न आइडिसी इक्वल टु आइओपी बाई पाई, यो कन्स्ट्यान्ट भयो। अब साइन इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी साइन थीटा डी थीटा भनेको माइनस कस थीटा 0 टु पाई, यो 2 र यो 2 क्यान्सल गर्यो, त्यही भएको भएर आइओपी बाई पाई भयो। यहाँ यो भनेको 2 हुन्छ, त्यसैले 2 आइओपी बाई पाई भयो। अब आइओपी भनेको भिओपी बाई आरएल हुन्छ, त्यसैले 2 बाई पाई भिओपी बाई आरएल भयो, त्यो पनि लेख्न पाइन्छ। नाउ द पिआइडिसी अर द इनपुट डिसी पावर इज इक्वल टु भिसिसी इन्टु आइडिसी। सप्लाई भोल्टेज डिसी सप्लाई भोल्टेज भिसिसी हो, त्यसपछि डिसी करेन्ट आइडिसी। अब योभन्दा अगाडि क्लास एमा आइसी क्यू लेखिएको थियो, कलेक्टरको क्युसेन्ट करेन्ट, त्यो नै आउटपुट हाम्रो डिसी करेन्ट हुन्थ्यो, सरी इनपुट डिसी करेन्ट हुन्थ्यो। भिसिसी इन्टु 2 भिओपी बाई पाई आरएल। अब जनरल इफिसियन्सीमा इटा इक्वल टु यो एसी करेन्ट भयो भिओपी स्क्वायर बाई 2 आरएल।
डिभाइड बाई DC पावर भनेको VCC इन्टु 2 BOP बाई पाई RL इन्टु 100%. RL क्यान्सिल भयो, यो VOP र यो स्क्वायर क्यान्सिल भयो, 2 र 2 क्यान्सिल भयो, भनेपछि बाँकी रह्यो VOP बाई VCC इन्टु पाई माथि जाने भयो पाई हैन, अनि 25 RL, सरी यो पनि तल आउँछ, यो 2 इन्टु 2 4 भयो, 100 लाई 4 ले डिभाइड गर्दा फेरि 25 हुन्छ, पाई माथि जान्छ, भनेपछि यो इन्टु यो 4 हेर्ने राम्रोसँग, VOP को यो स्क्वायर म क्यान्सल गरेर देखाइदिन्छु भो, तिमीहरूले यहाँ सजिलो त सजिलो हो। अब यो र यो क्यान्सल भयो, यो RL क्यान्सल भयो, यो 2 2 जा 4 हुन्छ, तल यो चाहिँ मल्टिप्लाई हुन्छ, त्यसपछि यसलाई गर्ने बेलामा 25 आउने भयो, यहाँ हेर्नु 25 आयो, सरी 25 पाई पो लेख्नुपर्छ, 25 भयो, यो पाई माथि जान्छ, त्यसैले यहाँ आयो, 25 पनि आयो, बाँकी रहेको भनेको VOP बाई VCC भयो, भनेपछि यति आउँछ, यो जनरल इफिसियन्सी हो। अब म्याक्सिमम इफिसियन्सी कति बेला हुन्छ त भन्दाखेरि VOP चाहिँ म्याक्सिमम पोसिबल आउटपुट भोल्टेज कतिसम्म आउन सक्छ त भन्दाखेरि सप्लाई भोल्टेज VCC सम्म, त्यही भएर VOP इक्वल टु VCC हुँदा फेरि आउने हो, VOP बाई VCC भयो भने यो जान्छ, 25 इन्टु पाई भनेको 78.54% हुन्छ, इटा म्याक्स भयो, म्याक्सिमम इफिसियन्सी है, यो हाम्रो म्याक्सिमम इफिसियन्सी भयो। अब कहिलेकाहीँ तिमीहरूले के भन्छ त अल्सो सो दे आर द कन्डिसन फर मिनिमम इफिसियन्सी भन्छ। अब मिनिमम इफिसियन्सी भनेको हाम्रो कति हुने त 50% हुने हो, त्यसको कन्डिसन भनेको यो हो, यहाँ हेर्ने, या तिमीहरूलाई पावर लस पनि सोध्न सक्छ, पावर लस अफ क्लास बी पावर एम्प्लिफायर इज गिभन एज द इनपुट पावर माइनस आउटपुट पावर, इनपुट पावर इज DC पावर, so PIDC, output power is AC power, so P not AC, so P loss, power loss is represented as P loss equal to, this is the DC power and this is the AC power. So to obtain the maximum loss, we have to differentiate this equation I with respect to output voltage VOP. So differentiating equation I with respect to VOP, we get P loss by VOP. मैले DP loss by D VOP गर्नु पनि यहाँ DD लेख्न बिर्सेछु है, अलि इक्वल टु, अब यसमा छ भने VOP भनेको यिनीहरु 2 पनि कन्स्ट्यान्ट भयो, पाई RL पनि कन्स्ट्यान्ट भयो, VCC पनि कन्स्ट्यान्ट भयो, D VOP by D VOP भनेको DX by DX भयो, 1 भइहाल्यो, त्यसैले 2 VCC by पाई RL बाँकी रह्यो। यसमा चाहिँ के छ त पावर रुल लाउनु पर्यो, 2 VOP by 2 RL भन्छ, 2 2 क्यान्सल भएर VOP by RL मात्र रहन्छ, and the loss is maximum when this first derivative is equal to 0 0, यहाँ अब यहाँ 0 गर्यो भनेदेखि 2 VCC minus पाई RL minus VOP by RL equal to 0, भनेपछि 2 VCC minus पाई RL equal to VOP by RL हुने भयो, RL क्यान्सल हुने भयो, भनेपछि VOP equal to 2 VCC by पाई हुने भयो हैन। अब मैले यहाँ इक्वल टु हुनुपर्ने, यहाँ इक्वल
हेलो हेलो एकजना बोल्नु त कोही हेलो ठिक हजुर छ सर। आछ हाँ सर हाँ सर। ठिक छ मेरो यहाँ चाहिँ नेट यहाँ झ्याप्प गइहाल्यो कि कन्डिसन फर मिनिमम इफिसियन्सीमा थियो स्लाइड डिस्प्ले भयो होला अब हेर्ने कन्डिसन फर मिनिमम इफिसियन्सीमा यो इक्वल टु हुनुपर्छ यहाँनिर मैले भन्दै थिएँ यो इक्वल टु त्यसमा यो इक्वल टु साइन हो है किन भन्दा 2/पाई भनेको 0.6366 हुन्छ अनि इन्टु भिसिसी हो यहाँनिर करेक्सन गर्नुपर्ने भएछ thus when the output voltage is 63.66% of maximum possible output voltage is VCC. In this case the efficiency of class B amplifier becomes minimum which may be expressed as you remember यसलाई याद गर्ने 2 VCC by pi RL को ठाउँमा त्यो हुन्छ VOP equal to 2 VCC by pi हामीले राख्नु पर्यो हैन theta minimum equal to 2 VCC by pi into VCC into 25 pi भयो भने यो क्यान्सल भयो 2 VCC क्यान्सल भयो pi क्यान्सल भयो अनि 25 into 2 equal to 50% भयो हैन हाम्रो चाहिँ इटाको कति थियो त VOP by VCC into 25 pi थियो जनरल VOP को ठाउँमा 2 VCC by pi राखेको हैन भनेपछि VCC क्यान्सल यो पाइ र यो क्यान्सल भएर 25 into 2 equal to 50% हुन्छ यो मिनिमम इफिसियन्सी हुन्छ भनेपछि मिनिमम इफिसियन्सी 50% म्याक्सिमम 78.54% हुने रहेछ हाम्रो क्लास बी को हैन अब जुन राखे पनि त्यही हो अब हाम्रो छ ट्रान्सफर्मर कपल्ड त्यसपछि यो क्लास ट्रान्सफर्मर कपल्ड क्लास बी पावर एम्प्लिफायर यो क्लास ए मा पनि छ क्लास बी मा पनि छ क्लास एबी मा पनि छ र यसमा एउटा कुरा मैले राम्रोसँग ध्यान दिने कतिपय बुकमा क्लास बी मा राखेको कतिपय बुकमा क्लास एबी पनि भनेको छ त्यो पाइन्छ बाइसिङ सर्किट राख्दैपछि हुने हो अहिले पछि आउँछ त्यसमा केही फरक पर्दैन अब यो ट्रान्सफर्मर कपलमा हेर्ने यो आरएस सिरिज रेजिस्टेन्स यसले करेन्ट कन्ट्रोल गर्छ यो सप्लाई भोल्टेज भइहाल्यो इनपुट ट्रान्सड्युसर हो सेकेन्डरी वाइन्डिङ यसको के छ त भन्दा फेरि सेन्टर ट्यापिङ गरेको छ र यसले के काम गर्ने हो त भन्दा फेज स्प्लिट गर्ने हो पोजिटिभ हाफ साइकलमा यता जान्छ नेगेटिभ हाफ साइकलको लागि यता आउने भयो अब दुईटै हाम्रो यहाँ फेरि एनपिएन ट्रान्जिस्टर छ कम्प्लिमेन्ट्री हुनु परेन हैन र यो चाहिँ सिमेट्रिक छ यो हुनै पर्यो अनि यो IB1 भयो बेस 1 को यो बेसतिर गएको IB2 भयो अब यहाँबाट आउने बेलामा यो VCC छ सप्लाई यहाँबाट आउने बेलामा IC1 आउँछ यताबाट IC2 आउँछ हैन यो पोजिटिभ हाफ साइकलको भयो यो नेगेटिभ हाफ साइकलमा हुने भयो अपोजिट साइकलमा तर के छ त लोडबाट आउने बेलामा जहिले पनि के छ त पिक करेन्ट लोडबाट सेम डिरेक्सनमा हुन्छ यो देखाएको यो आइपी लेखेको मैले यो भन्दा अगाडि लेख्ने बेलामा यसमा पनि मैले आइओपी लेखेको छु डेरिभेसनमा अब कुनै बुकमा आइओपी लेख्छ कुनै बुकमा आइपी लेख्छ यो आउटपुटकै हुन्छ अल्टिमेटली यो दुईटा के छ त यो पोजिटिभ हाफ साइकलको यो नेगेटिभ हाफ साइकलको यसरी र लोडमा जाने बेलामा बल्ल यो पोजिटिभ हाफ साइकलमा काम गरे यो आयो नेगेटिभ हाफ साइकलमा यो भयो तर यो लोडमा त के हुन्छ त सेम डिरेक्सनमा आउँछ आइएल पोजिटिभ हाफ साइकलको लागि पनि सेम डिरेक्सन नेगेटिभ हाफ साइकलको लागि सेम डिरेक्सन यो हुने भयो त्यसैले पिक भोल्टेजमा लेख्ने बेलामा आइओपीमा यो हुन्छ यो ट्रान्जिस्टर Q1 को लागि यो ट्रान्जिस्टर Q2 को लागि भयो तर लोडबाट आउने बेलामा यो के हुन्छ त फेरि यसरी पोजिटिभ र नेगेटिभ हाफ साइकलमा आएको हुन्छ ट्रान्सफर्मर यो TX2 भयो यसको चाहिँ फेरि प्राइमरी चाहिँ के छ त सेन्टर ट्यापिङ गरेको छ यो इनपुट स्टेज हो इनपुट स्टेजलाई के भन्छ भन्दा फेरि यो फेज स्प्लिटिङ स्टेज हो यहाँबाट आएको जुन एसी सिग्नल हुन्छ
त्यसलाई यहाँ चाहिँ फेज स्प्लिट गरेर पोजिटिभ हाफ साइकलकोमा यता काम गर्ने, नेगेटिभ हाफ साइकलमा यता काम गर्ने हुन्छ हैन, फेज स्प्लिट गरिदिन्छ। यो VBB र RB भनेको के हो त भन्दाखेरि 0.7 भोल्ट बायस भोल्टेज चाहिँ त्यति प्रोभाइड गराउँछ ट्रान्जिस्टर्सलाई। VCC मात्रैले पनि सफिसियन्ट हुँदैन र यो नभए पनि फेरि बिग्रिँदैन, अलिकति डिस्टोर्सन बढ्ने हो। कतिपय बुकमा यो देखाउँदैन, फेरि सोझै लाइन यहाँ गरिदिन्छ यसरी सेन्टर ट्यापिङ, त्यो पनि पाइन्छ। नभएदेखि यहाँ पोटेन्सियल दुईटा रेजिस्टेन्स राखेर पोटेन्सियल डिभाइडर नेटवर्क पनि राख्न पाइन्छ, त्यो पनि हुन्छ क्लास बीमा। त्यसैले मैले यो राखेर गरेँ, यो नै युनिभर्सल ट्रुथ हो, यो मात्रै हुनुपर्छ भन्ने छैन, आफ्नो आफ्नो किसिमको हुन्छ हो। यो भनेको इनपुट स्टेज भयो। यो ट्रान्सफर्मर TX1 ले के गर्छ त फेज स्प्लिटिङ सर्किटको काम गर्ने हो। यो एम्प्लिफायर स्टेज हो, यसलाई पुश पुल स्टेज पनि भनिन्छ। किन भन्दाखेरि यो एम्प्लिफिकेसन गर्ने हो, यसले पोजिटिभ हाफ साइकलमा, यसले Q2 ले नेगेटिभ हाफ साइकलमा। अब यो VCC छ सप्लाई, यसले यसरी IC1 करेन्ट फ्लो हुन्छ, यसरी IC2 करेन्ट फ्लो हुन्छ भनेपछि लोडमा के हुन्छ त त्यो म्युचुअल इन्डक्सन भएर सेम डिरेक्सनमा आउँछ। तर आउटपुट हामीले हेर्ने बेलामा यसरी 360 डिग्री साइकलको आउँछ र क्रस ओभर डिस्टोर्सन हुन्छ। यहाँ क्लास बीमा जहिले पनि क्रस ओभर डिस्टोर्सन जुनसुकै केसमा पनि हुन्छ। एन्ड दिस इज द फिगर अफ ट्रान्सफर्मर कपल्ड क्लास B एम्प्लिफायर सर्किट। अब क्लास B एम्प्लिफायर सर्किटकोमा हेर्ने, अब मैले लेखेको कुरा यही कुरालाई अब डिफ्रेन्ट बुकहरुमा आफ्नो आफ्नो ल्याङ्ग्वेजमा लेख्छ। द पावर इफिसियन्सी अफ एन एम्प्लिफायर क्यान बी इम्प्रुभ। म्याक्सिमम त 78.54% हुने हो, तर योभन्दा अगाडिको सर्किटले भन्दा ट्रान्सफर्मर राखेकोले बढी दिन्छ। योभन्दा अगाडिकोले सपोज अब 55-56% इफिसियन्सी हुन्थ्यो भने यसको चाहिँ अब त्यसको भन्दा बढी 66-65 त्यो रेन्जमा भनौँ न, एउटा इक्जाम्पलको लागि त्यति पर्सेन्टेजको इफिसियन्सी हुन्छ। सो क्यान बी इम्प्रुभ कन्सिडरेबली बाई युजिङ अ ट्रान्सफर्मर कपल्ड क्लास B पुश पुल कन्फिगरेसन एज सन इन फिगर A। यो अगाडिकै सर्किटमा मैले बताइहालेँ। द एम्प्लिफायर हेज 3 स्टेजेस, इनपुट ट्रान्सफर्मर TX1 and this is the phase splitting stage and the gain stage of transistors Q1 and Q2. This is also the push pull operation stage and the output transformer. This is the impedance matching stage as well. Resistance RB, this is the base resistance, and a battery VBB are used to provide DC biasing voltage VBE for the transistors. मैले अघि नै बताइसकेको थिएँ। Two transistors are employed to perform the push pull operation. एउटाले चाहिँ 180 डिग्रीमा काम गर्छ भनेपछि 180 + 180 बल्ल 360 डिग्री हुन्छ, फुल साइकल हुन्छ। 180 पोजिटिभ हाफ साइकलमा हो भने अर्को 180 नेगेटिभ हाफ साइकलमा काम गराउनु पर्यो। त्यसको लागि हामीलाई चाहिँ पुश पुल अपरेसन चाहियो न। फर अब त्यसमा कसरी गर्छ त भन्दा फर Vi इज ग्रेटर देन 0 भनेको फर द पोजिटिभ हाफ साइकल अफ द इनपुट सिग्नल द बेस अफ ट्रान्जिस्टर Q1 इज पोजिटिभ एन्ड द्याट अफ द Q2 बिकम्स नेगेटिभ। Q2 बिकम्स नेगेटिभ भन्यो भने यो अफ हुन्छ, जुन चाहिँ पोजिटिभ हुन्छ त्यो अन हुने हो। because of the because of the transformer action, because the TX1 is the phase splitting transformer, the NPN transistor Q2 remains off and the NPN transistor Q1 operates as an amplifier. दुईटै NPN हो नि, एउटा NPN अर्को PNP होइन। यहाँ हेर्ने यी ट्रान्सफर्मर कपलमा दुईटै NPN हुन्छ। त्यस्तै त्यसकै अपोजिट हुन्छ अब ठ्याक्कै फर Vi is less than 0 or for the negative half cycle of the input Vi, the base of transistor Q2 is positive and that of the Q1 becomes negative. यो तिमीहरूले यस्तो किसिमले कहाँ पढेको हुनुपर्छ रेक्टिफायर सर्किटमा। because of the transformer action, transistor Q1 remains off and transistor Q2 operates as an amplifier. In this case, the input transformer TX1 of the input stage supplies a virtually, in this case, in this operation, virtually distortion free input signal, virtually भन्यो। practically के हुन्छ त crossover distortion हुन्छ। virtually distortion free input signal and matches the output impedance of the driver stage to the input impedance of the output stage। भनेको ट्रान्सफर्मरले के पनि गर्नु पर्यो, इम्पिडेन्स म्याचिङको काम पनि गर्नुपर्छ, त्यो गर्छ। त्यही कुरा यहाँ लेखेको, यो नलेखे पनि हुन्छ, तिमीहरूले यति हो यो लाइन
लेख्नुपर्छ भन्ने छैन। अब दुईटाको कम्बाइन इफेक्टले गर्दाखेरि के हुन्छ, आउटपुटमा त 360 डिग्री साइकल या फुल साइकल नै आउटपुट आउँछ। अब यसमा पनि हेर्ने यसको यो कलेक्टरको 1 को कलेक्टर 2 को यो कलेक्टर करेन्ट भयो। किन त भन्दाखेरि कलेक्टरमा चाहिँ त के छ त हाम्रो दुईटै सेम डिरेक्सनमा हुन्छ। लोडमा हाम्रो के हुन्छ त फेरि एउटा पोजिटिभ हाफ साइकल अर्को नेगेटिभ हाफ साइकल। यहाँ तिमीले ड्यास लाइन पनि देखेको छ, यहाँ ई यता पनि देखेको छ, ई यहाँ पनि देखेको छ, ई यसले के गर्छ त क्रस ओभर डिस्टोर्सनलाई देखाउँछ। कलेक्टर करेन्ट भयो, लोड करेन्ट भयो, यो सिग्नल वेभ फर्म हो हैन। यहाँबाट चाहिँ हाम्रो यो इनपुट सिग्नल आयो, यो कलेक्टर भनेपछि आउटपुट सिग्नल हो। पोजिटिभ पिक यता गयो। अब हाम्रो के छ त यो डिस्टोर्सनको लागि देखाएको यो ई यहाँ। त्यस्तै अब नेगेटिभ पिकमा जानियो भने अब यसको पनि यहाँबाट लिएर जानियो भने हामीले यसको पनि देखाउन मिल्छ। यहाँसम्म जानु पर्यो हैन, यसरी क्रसओभर डिस्टोर्सन हुने भयो। यो केसमा अघि यता लिएर गएर देखाइएको थियो भनेपछि त्यसरी देखाउनु परेन। तिमीहरूले इक्जाममा के छ त क्रसओभर डिस्टोर्सन मात्रै देखाए हुन्छ, यो देखाउनु गाह्रो पनि छैन। उही एक दुई पटक प्र्याक्टिस गर्नुपर्छ। यस्तो किसिमको अरू बुकहरूमा हुँदैन, टेक्स्ट बुकहरूमा हुने हो। सेड्राइन स्मिथकोमा हेऱ्यो भने हुन्छ, नत्र अरूमा भने अलि मिलाएको हुन्छ। किन भन्दा यसले चाहिँ एकदम क्लियरली देखाइदिन्छ। यो 0.7 भोल्टभन्दा तल भयो, आइहाल्यो यहाँ यी डिस्टोर्सन एराइज भइहाल्यो हैन, हामीलाई सजिलो हुने भयो। सिग्नल वेभ फर्म्स एज्युमिङ द इनपुट करेन्ट इज साइनोसोइडल। हाम्रो चाहिँ साइनोसोइडल इनपुट करेन्ट छ आइबी। इनपुट करेन्ट भनेको बेसमा जाने इनपुट करेन्ट हो बेसिकल्ली। त्यसपछि फेज स्प्लिटिङ हुने गर्ने त्यसपछि स्टेजहरुमा जान्छ, यो त इनपुट करेन्ट भयो। द कलेक्टर करेन्ट्स अफ द ट्रान्जिस्टर्स एन्ड लोड करेन्ट सन इन फिगर बी, यो फिगर बी मा चाहिँ छ। द लोड करेन्ट इज कम्पोज्ड अफ द टू कलेक्टर करेन्ट्स IC1 एन्ड IC2। IC1 र IC2 को कम्पोजिसन हुन्छ। and the load current is distorted near zero crossing because the transistors are nonlinear devices, and due to this both transistors are partially turned off, and because the base current IB equal to 0। ट्रान्जिस्टर पार्शियली टर्न अफ भनेको के दुईटै बेस करेन्ट फ्लो नहुने। बेस करेन्ट फ्लो भएन भने कलेक्टर करेन्ट पनि फ्लो हुँदैन। कति बेला फर VB इज लेस देन or equal to 0.7 भोल्ट। जब 0.7 भोल्ट एक्सिड गर्छ त्यसपछि फेरि अन हुन्छ अनि बल्ल फेरि यसले के गर्छ त फलो गर्छ। दिस डिस्टोर्सन इन सन इन फिगर बी बाई ड्यास लाइन्स, यहाँ ड्यास लाइन छ हेर्ने राम्रोसँग लेजर भतिर, इज युजुअली रिफर्ड टु एज क्रसओभर डिस्टोर्सन। अब हेर्ने यसको इफिसियन्सी हेर्नु पर्यो हामीले हैन। यसको इफिसियन्सीमा हेरौँ, सजिलो छ। इफिसियन्सी भयो इट इज द रेसियो अफ आउटपुट एसी पावर टु द इनपुट डिसी पावर, सबैमा त्यही छ। पी0 एसी भनेको आइओपी इन्टु भिओपी बाई 2 हुन्छ, किनभने आइओपी बाई √2 भिओपी बाई √2। आइओपी बाई √2 भनेको आइआरएमएस, भिओपी बाई √2 भनेको भिआरएमएस। योभन्दा अगाडि मैले के लेखेको छु हेर्ने, फेरि कन्फ्युजन नहुने। मैले तिमीलाई न्युमेरिकल गराउँदा फेरि कसरी सोच्छ त्यो अनुसार लेखेको नि। यसको ठाउँमा भिआरएमएस स्क्वायर बाई आरएल प्राइम पनि लेख्न पाइन्छ, यहाँ छ कता गयो, यो पनि लेख्न पाइन्छ भिआरएमएस स्क्वायर बाई आरएल प्राइम। आरएल प्राइम हुन्छ नि फेरि ट्रान्सफर्मर कपालमा। अब यो भिआरएमएस स्क्वायर नलेखिकन बाई आरएल भनेको के हुन्छ आइआरएमएस इन्टु भिआरएमएस। आइआरएमएस भनेको के हो त भिआरएमएस बाई आरएल, त्यसैले भिआरएमएस स्क्वायर बाई आरएल भयो। आइआरएमएस भनेको आइआरएमएस भनेको आइओपी बाई √2, भिआरएमएस भनेको भिओपी बाई √2, त्यसैले आइओपी इन्टु भिओपी बाई 2 पनि गर्न पाइयो। अब इक्जाममा यहाँबाट पनि गर्नुपर्ने हुनसक्छ, मैले अघि गरेको करेन्ट र भोल्टेज आउटपुट करेन्ट आउटपुट भोल्टेज दुवैमा पनि गर्नुपर्ने हुनसक्छ। त्यही भएकोबाट मैले छुट्टा छुट्टै लेखिदिएको, नत्र पनि यसैले काम गर्छ। आरएलको ठाउँमा आरएल प्राइम लेख्नुपर्छ ट्रान्सफर्मर कपल भएपछि। अहिले पनि त्यो किन गर्नुपर्छ यहाँ आउँछ। त्यस्तै अब आउटपुट भोल्टेज यहाँ पनि हेर्ने, तिम्रो चाहिँ डिसी भोल्टेजको लागि डिसी मैले सोझै भिसिसी इन्टु आइडिसी भनेर यही लेख्ने हो, किन केही फरक पर्दैन। ट्रान्जिस्टरको त एउटै त हो, एक्सन त यही हुनु पर्यो। एउटाले 180 डिग्रीमा अर्कोले 180 डिग्रीमा,
त 180 डिग्री 360 डिग्री हुने हो भनेपछि एउटाले पोजिटिभ हाफ साइकलमा अर्कोले नेगेटिभ हाफ साइकलमा तर डिसी एभरेज भ्यालु लिने बेलामा त 2 ले मल्टिप्लाई गर्नु पर्यो दुईटा ट्रान्जिस्टर भएको भएर यो हाफ वेभ रेक्टिफायर हुन्छ किन एउटा ट्रान्जिस्टरले त पोजिटिभ हाफ साइकलमा मात्र आउटपुट दिन्छ भनेपछि त हाफ वेभ रेक्टिफायरको काम भयो नि त अनि अर्को ट्रान्जिस्टर छुट्टै राखेको छ त्यसले नेगेटिभ हाफ साइकलमा मात्रै भनेको 180 डिग्रीमा मात्रै काम गर्छ या नेगेटिभ हाफ साइकलमा मात्रै काम गर्छ भनेपछि त के हुनु पर्यो टोटल भनेको त दुईटाको एड गर्नु पर्यो त्यसैले गर्दा इन्टु 2 गरेको अब एउटै रिजन कति पटक दिने है धेरै पटक भइसक्यो त्यही भएर डाइरेक्ट यो लेखेको हुन्छ यसमा कन्फ्युजन नहुने पाइन्छ कता गयो यहाँ हेर्ने इटा भनेको त्यो भइहाल्यो पी नट एसी भनेको भिओपी बाई आइओपी इन्टु भिओपी बाई 2 किन भन्दा आइओपी बाई √2 भिओपी बाई √2 हुन्छ आइओपी बाई √2 भनेको आइआरएमएस भिओपी बाई √2 भनेको भिआरएमएस कन्फ्युजन नहुने अब मैले आइओपीलाई के गर्छु त भिओपी बाई आरएल प्राइम गरिदिएँ भने भिओपी इन्टु भिओपी बाई 2 आरएल प्राइम भयो यो आइओपी भनेको भिओपी बाई आरएल प्राइम हुन्छ आरएल प्राइम भनेको यहाँ छ ट्रान्सफर्मर कपलमा एनपी बाई एनएसको होल स्क्वायर इन्टु आरएल हुन्छ हाम्रो फिगरमा आरएल छ यहाँ हेर्ने यो आरएल मात्रै छ यो आरएल मात्रै लेख्न पाइएन होइन अब हामीले यहाँ चाहिँ एनपी बाई एनएसको होल स्क्वायर इन्टु यो गर्नुपर्छ बल्ल इफेक्टिभ लोड रेसिस्टेन्स हो त्यो आरएल प्राइम भनेको अब एनपी भनेको के हो त प्राइमरी वाइन्डिङ हो एनएस भनेको सेकेन्डरी वाइन्डिङ हो र यो आरएल प्राइमलाई इफेक्टिभ लोड रेसिस्टेन्स भनेर भनिन्छ मैले यहाँ लेख्न बिर्सिए पनि सम्झिने इफेक्टिभ लोड रेसिस्टेन्स भन्छ अब के भयो त पी नट एसी भनेको भिओपी स्क्वायर बाई 2 आरएल प्राइम भयो पिआइडिसी भनेको भिसिसी इन्टु 2 भिओपी बाई पाई आरएल प्राइम भयो यहाँ हेर्ने अब यहाँ चाहिँ काटौँ होइन अब यो आरएल प्राइम क्यान्सिल भयो आरएल प्राइम पनि क्यान्सिल भयो यो भिओपी गयो यो भिओपी स्क्वायरमा स्क्वायरले काट्न पाइयो 2 इन्टु 2 4 भयो यो डिनोमिनेटरमा हुन्छ 4ले यसलाई 100लाई 4ले डिभाइड गर्दा फेरि यो 25 हुने भयो अलि 2 पाई लेख्न आउँदो रहेछ 25 भयो अब यो पाई माथि जान्छ 25 पाई हुने भयो पर्सेन्टेज भयो अनि यहाँ भिओपी बाई भिसिसी बाँकी रह्यो भिओपी बाई भिसिसी अझ कतिपयलाई कन्फ्युज हुन्छ भने अझ राम्रोसँग स्कुलमा गरेको जसरी लेखिदिन्छु भिसिसी यसलाई यहाँ हेर्ने तिम्रो कसरी लेख्न पाइन्छ त यसलाई भनेदेखि इक्वल टु भिओपी स्क्वायर भी ओ पी स्क्वायर बाई 2 आरएल प्राइम 2 आर एल प्राइम इन्टु अब यो टर्म भनेको कति हुन्छ त भन्दाखेरि पाई आरएल प्राइम बाई पाई इन्टु आर एल प्राइम बाई 2 भिसिसी इन्टु भिओपी बाँकी रहन्छ त्यहाँ भिसिसी इन्टु भिओपी इन्टु 100% भयो एफिसिएन्सी बल्ल 100% भयो यहाँ यसरी गरेपछि भरे कसैलाई कन्फ्युजन हुनु भएन अब काटकुट पारौँ आरएल प्राइम गयो यो आरएल प्राइम गयो यो भिओपी गयो यो स्क्वायर काट्न पाइयो 2 2 जा 4 भयो हैन त्यसपछि यो 25 भयो मान्छे बाँकी रह्यो कति भिओपी बाई भिसिसी बाँकी रह्यो यो भिओपी बाँकी रह्यो बाई भिसिसी भयो इन्टु 25 पाई पर्सेन्टेज त्यही भएको भएर
जनरल इफिसियन्सी यो आयो। योभन्दा अगाडिको पनि त्यही थियो, अहिले पनि त्यही छ। एउटै इक्वेसन योभन्दा अगाडिको लिएर राख्न पाइन्छ, आरएलको ठाउँमा आरएल प्राइम राखिदिने, अनि लास्टको आरएल प्राइम इक्वल टु यो इज द इफ। मैले यहाँ लेख्न छुटाएको त के भनेर तँ खास आफै बुझिन्छ। इफेक्टिभ लोड रेजिस्टेन्स वेयर एनपी इज द प्राइमरी वाइन्डिङ एन्ड एनएस हो, एनएस इज द सेकेन्डरी वाइन्डिङ। एनएस इज द सेकेन्डरी वाइन्डिङ। हामीले यसरी भन्नु पर्यो हो। तिमीहरूलाई क्लास बीमा यति नै हो सोध्ने, योभन्दा अरू सोध्दैन। अब यो फिगर तिमीले जानेको भने ठिक छ, नजानेको भने क्रस ओभर डिस्टोर्सन मात्रै बनाउँदामा हुन्छ है। धेरै टाइम वेस्ट गरेर इक्जाममा यो गर्नु पर्दैन। तिमीले क्रस ओभर डिस्टोर्सन मात्रै चाहिँ यहाँ यो आउटपुटमा आइएल भनेर क्रस ओभर डिस्टोर्सन मात्रै देखाउँदामा हुन्छ, त्यसले केही फरक पर्दैन। सिग्नल वेभफर्म भनेर यो गर्नु पर्दैन, क्रस ओभर डिस्टोर्सन मात्रै देखाउने। यो तिमीहरूलाई पढ्नको लागि इक्जाममा टाइम सक्छौ गर्छौ, टाइम हुन्छ भने बनाउने गर्ने, नत्र भनेदेखि क्रस ओभर डिस्टोर्सनको मात्रै फिगर बनाउने। अब सजिलो हुन्छ। यसपछि मैले यो अरू क्लास ए क्लास टीको लागि हो, अरू फेरि अर्कैमा परेछ स्लाइडहरू, यता लिएर आउनु भ्याएको छैन। ठिकै छ, हेर्ने गर्ने होइन। अब मैले आजलाई यति नै गरेँ। म पनि तिमीहरू आउने भएपछि अब धेरै चिजहरू कामहरू गर्नु छ, सरसफाइदेखि लिएर डिसइन्फेक्सन सबै भइरहेछ। मैले एटेन्डेन्स लिँदैछु। अब एउटा क्लासमा यो सकिन्छ है। बुझ्छ तिमीहरूले?